मधेसीज्यू युनाइटेड मिसन नेपालका बाट पाल्नुभएका संरक्षक शिक्षकहरू र सञ्चारकर्मीभित्र त्यस्तै यस कार्यक्रममा प्रशिक्षकको तालिमको लागि पाल्नुभएका र बाल क्लबका पदाधिकारीहरू तथा किशोर किशोरी र बालबालिका सबैमा मेरो नमस्कार। अब के छ भने यो हाम्रो हामीले पढ्दाखेरि नै सानैदेखि के पढ्थ्यौँ भनेपछि चाइल्ड इज द फादर अफ म्यान भन्ने छ क्या हाम्रो स्पोर्ट्स वर्ड होइन स्पोर्ट्स वर्डको त्यो छ। यसमा के छ भने यो वास्तवमा किन भने रहेछ भने अब हामी सानो छँदाखेरि अचम्म यस्तो पनि हुन्छ भने हाम्रो त बाउ त ठुला छ हामी कसरी मान्छेका बुझ्यो भने त भन्ने लाग्थ्यो क्या। तर पछि बुझ्दै जाँदा के भने त्यो बच्चा नै पछि अरू बच्चाको बाउ बन्छ क्या। वास्तव त्यसरी हुँदै जान्छ नि त। त्यो अब हुन त उनको सेन्स उनको भनाइ धेरै ठुलो थियो होला होइन। तर पनि हामीले अब यसरी पछि जति ठुलो हुँदै गयो अर्काको भनाइ त्यति राम्रो लाग्दै जान्छ कि सानो छँदाखेरि तन्नेरी अवस्थामा अर्काले भनेका यस्ता उत्पत्तिहरू हामीलाई नरमाइलो लाग्छ। अब हामी बालबालिका छँदाखेरि के हुन्छ भने अब भविष्य अझ के भनिन्छ भनेपछि बालबालिका पछि गएर हामी जस्तै हुने हो ठुलो मान्छे हुने हो एउटा जीवन चक्रको प्रक्रिया हो बालबालिका भन्ने चाहिँ। तर के पनि हो भनेपछि मर्निङ सोच द डे भन्ने हुन्छ बिहान जस्तो हुन्छ दिउँसो कस्तो हुन्छ भन्ने कुरा त्यहीले सङ्केत दिइहाल्छ। त्यसैले पछि मान्छे कस्तो बन्छ भन्ने कुरा बाल बच्चै छँदा थाहा हुन्छ। यो यसैले के हुन्छ भने बालबालिका भनेकै भविष्यका कर्णधार भएको हिसाबले अब बालबालिकालाई जुन तरिकाले व्यवहार गरिन्छ जुन तरिकाले उनीहरूलाई चाहिँ उनीहरूको पालन पोषण हुन्छ जुन किसिमको संस्कार दिन्छ त्यही हुँदै पछि हाम्रो देशको भविष्य निर्धारण हुन्छ। अब यसो यो हिसाबले के छ भने बालबालिका पनि वास्तवमा मानवै हुन्। अब बाल अधिकार भन्ने एउटा मानव अधिकारभित्र पर्ने विषय पनि पर्यो। र कुरो के छ भनेपछि हुन चाहिँ अब मानव अधिकारसँग सम्बन्धित अभिसन्धिले नै यसलाई चाहिँ अब बाल यो चाहिँ केही कुरा भनिसकेका छ। तर पनि यो 1989मा भएको बाल अधिकारसँग सम्बन्धित बाल अधिकार सम्बन्धी महासन्धि जो संयुक्त राष्ट्र सङ्घीय महासन्धि छ यो महासन्धिले बाल अधिकारले धेरै तरिकाले यसलाई चाहिँ परिभाषित गरेका छ। हुन चाहिँ त्यहाँ धेरै कुरो भनेको छ तर त्यसमा बालबालिकाको शिक्षाको अधिकार अनि त्यसमा पालन पोषणको अधिकारदेखि ल्याएर उसलाई चाहिँ धेरै किसिमको अधिकारको व्यवस्था गरेका छ। त्यस्तै प्रकारले नेपालको विभिन्न संविधानदेखि ल्याएर अहिलेको संविधानमा पनि यो जो हाल लागू भएको 72 सालमा जारी भएको नेपालको संविधानले पनि बालबालिका सम्बन्धी अधिकारलाई मौलिक अधिकारको रूपमा स्थापित गरेका छ। कुरो के छ भने त्यसमा धेरै कुरो लेखा छ। यो महासन्धि लगायत यो संविधानमै बालबालिकाको बाँच्न पाउने अधिकार चाहिँ मौलिक अधिकार हो भनेर त्यसमा उल्लेख छ। हामी सबै शिक्षित मान्छे छौँ होइन। तर तपाईँलाई पनि वास्तवमा त्यस्तै भए होला। म सानो तपाईँलाई भन्छु तपाईँहरूलाई मेरो पनि हो। मैले के गर्थेँ भने मलाई चाहिँ मेरो बाबाआमाले पिटे। अलि म ठुलो भएँ मैले मेरो भाइलाई पिटेँ भाइ बहिनीलाई। उनका भाइ बहिनीले फेरि अलि तलको भाइ बहिनीलाई पिटे हो। यस्तो के छ भने हामीले एउटा के गर्न सक्दैनौँ भनेपछि हामीमाथि व्यवहार गर्दा जुन व्यवहार भएको थियो हामीले अर्कालाई त्यही व्यवहार गर्न खोज्छौँ। तपाईँहरूले सबैले त्यस्तो होला भन्ने त म मान्दैन। जस्तो तपाईँले कसैले बाबाआमाले पिट्नु भएको छ भने अथवा दाइले पिटेको छ भने तपाईँहरूले आफ्नो भाइ बहिनीलाई पिट्नुहुन्छ। तर के सम्झिनु भएन भने दाइले मलाई पिट्दाखेरि कति मलाई पीडा भएको थियो
मैले भाइलाई पिट्दा पनि त्यस्तै पीडा भएको थियो होला भन्ने तपाईँहरूले सोध्दैन। कुरो के भने उसलाई त्यसरी पिट्दा हप्काउँदा गाली गर्दा र उसलाई चाहिँ उसले नसक्ने क्षमता बराबरको उसलाई काममा लगाउँदाखेरि उसको शारीरिक मानसिक लगायत उसको चाहिँ सामाजिक उसको व्यवहारमा उसलाई चाहिँ असर पर्छ। र उसले चाहिँ के गरेको हुन्छ भने भविष्यमा उसले चाहिँ उसको सोचाइ नै परिवर्तन भएर उसले जुन चाहिँ लक्ष्य हासिल गर्नुपर्ने थियो, उसले भविष्यमा जुन चाहिँ उसले चाहिँ प्रगति गर्ने थियो त्यो प्रगतिको बाधक बनिन्छन् तिनी व्यवहारहरू। अब कुरो के छ भने यसलाई चाहिँ अझ बाल अधिकार र बाल संरक्षणको हिसाब गर्दाखेरि बालबालिकालाई यो यातना दिन मिल्दैन, हामीले पिट्नु हुँदैन, बालबालिकालाई हान्नु पिट्नु हप्काउनु हुँदैन भन्ने छ। त्यसलाई चाहिँ यातना विरुद्धको हकले पनि गरेको छ भने अझ त्यो त यति नै भयो, त्यो त धेरै परको कुरा हो। हाम्रोमा के भइरहेछ भनेपछि दिनका दिन तपाईँहरूले सुन्नु भयो होला बालबालिका हराएको समाचारहरू आइरहन्छ। बालबालिका हराएको आउँछ त भेटिएको समाचार कहिले आयो? तथ्याङ्कै के छ भने नेपालमा हराएको भनिएको बालबालिकामध्ये धेरै जसो बालबालिका चाहिँ यो उनीहरू चाहिँ भेटिँदैन। केही जस्तो 80% भन्दा कम मात्रै बढी चाहिँ भेटिँदैन। यसको के देखिन्छ भनेपछि तिनी बालबालिकाहरूलाई कहीँ चाहिँ अङ्गको तस्करी गर्ने, मृगौला आँखा यस्ता अङ्गहरू चाहिँ को लागि बिक्री वितरण हुने, कोहीलाई चाहिँ भारत नेपालको बालबालिका पनि इन्डियातिर हो धेरै जाने, भारतमा तस्करी हुन्छन्, त्यहाँ भारतमा लगेर कहिले वेश्यावृत्तिमा लगाउने, कसैलाई चाहिँ मजदुरको रूपमा प्रयोग गर्ने, कसैलाई चाहिँ उ गर्ने त्यो अझ देवी देवताको लागि भागलको रूपमा चाहिँ बलि चढाउनु लैजाने त्यस्तासम्म पनि देखिन्छ। अनि कतिलाई चाहिँ के छ भनेपछि कतिलाई चाहिँ यहाँ हृदय विदारक कुरा हो। म यहाँहरूलाई भन्न चाहन्छु त्यो भारतमा धेरै ठाउँ हुन्छ, त्यो भारतमा एउटा माग्ने बनाउने एउटा ठुलो सञ्जाल छ। तिनीहरूले साना बच्चा बच्चीलाई छोपेर लैजान्छन्, कोहीको हातमा खुट्टा भाँचिदिन्छन्, कोहीको हात काटिदिन्छन्, कसैको चाहिँ आँखामा चाहिँ तातो तेल खन्याएर अन्धा बनाइदिन्छन्, दृष्टिहीन बनाइदिन्छन्, उसलाई सडकमा माग्न पठाइन्छ। अनि त्यो नाइकेले के गर्छ भने दिनमा चाहिँ 1000 रुपियाँ मागेर ल्याएनस् भने भनेपछि भन्ने आउँछ ल 1000 रुपियाँ कम्तीमा ल्याउनु पर्यो, उसले ल्याएन भने साँझ मरिन्जेलसम्म पिट्छ। त्यस्तो अवस्था छ। अनि भलै हाम्रो यो रुकुममा त्यो अवस्थाको मान्छे पुगेको छैन। तराईमा धेरै छ, बसिस सरलाई थाहा छैन। तराईमा बच्चा बच्ची धेरै चोरी हराउँछ होइन सर, बसिस सर त्यो भारतमा जान्छ, यस्ता काममा प्रयोग हुन्छ भने कति चाहिँ नेपालमा बालबालिकाको संरक्षणको नाममा कति धेरैवटा एनजिओहरू खुलेका छन्। उनले चाहिँ धर्मपुत्र र धर्मपुत्री बनाउने नाममा विदेशमा बच्चा बच्चीको व्यापार पनि गरेका छन्। के यो बालबालिकाको संरक्षण हो त? होइन नि, भोगेन। बाल अधिकार भनेको बाँच्न पाउनुपर्छ, उसले शिक्षा पाउनुपर्छ, उसले लाउन पाउनुपर्छ, उसले उचित पोषित खाना खान पाउनुपर्छ, हो कि होइन? हो नि। तर यसरी विदेश तस्करी गर्ने, बाबुआमाको काग छुटाएर चाहिँ अमेरिकातिर धर्मपुत्र बनाइ पठाउने होइन, त्यो के संरक्षण यसले संरक्षणको अवस्था दर्शाउँदैन। विडम्बनाको कुरो के छ भने बालबालिकासँग सम्बन्धित ऐनहरू कानुनहरू पनि छन् नेपालमा, तर बालबालिकाको उचित संरक्षण भएको छैन। हाम्रो घरको स्तरबाट पनि संरक्षण राम्रोसँग हुन सकेको छैन, समुदाय स्तरबाट पनि संरक्षण हुन सकेको छैन, हाम्रो राष्ट्रिय स्तरबाट पनि संरक्षण हुन सकेको छैन। यसको उपाय के छ भनेपछि उहाँहरूले जसरी ल्याउनुभयो यो सबैभन्दा राम्रो उपाय हो। सबैले बाल अधिकारको बारेमा थाहा पाए भनेपछि बालबालिकाको संरक्षण हुन सक्छ, बाल अधिकारको बारेमा जानकारी हुन्छ र बाल अधिकारको समेत संरक्षण हुन्छ भन्ने यो चाहिँ तपाईँहरूले यसरी चेतना दिन खोजिया छ। अब तपाईँहरूले एउटा काम के गर्नु पर्यो भने हुन चाहिँ यो तालिमले ऐन कानुन सम्बन्धी कुरा पनि भन्छ होला, अहिले त भन्नुहुन्छ होला होइन। तपाईँहरूले मेरो अनुरोध के छ भने यो नेपालको संविधानमा भएको बालबालिका सम्बन्धी हक, बालबालिका सम्बन्धी ऐन छ, बाल अधिकार संरक्षण सम्बन्धी ऐन 2049 हो होइन, त्यो तपाईँहरूले पढ्नु। त्यहाँ के लेखा रहेछ
यो कुरा तपाईँले घर घरमा गएर तपाईँले आफ्नो समुदायमा त भन्न सक्नुहुन्छ। तपाईँले त्यहाँ भन्नु, यहाँ सिकेको कुरा लगेर त्यहाँ घरमा सेयर गर्नुहुन्छ। त यसको अर्थ के होइन भने तपाईँहरूलाई म एउटा कुरो गएर सिधै गएर एकदम आक्रामक रूपमा प्रस्तुत भइहाल्नुहोस् भनेर हामी तपाईँलाई भन्न सक्दैनौँ। त्यो तपाईँहरूले भोलि समस्या हुन्छ। त्यो कुरो के छ भने कहीँ बाल अधिकार हनन भइरहेको अवस्था छ, कसैले चाहिँ बालबालिकाको कहीँ अवैध तस्करी हुन लागेको छ, कहीँ डाँडा कटाउन लागेको छ, त्यो पनि हुन्छ। कोही बाल विवाह हुनु के बाल संरक्षण हो? होइन नि। अहिले